चार्ट टेबलमा रहेको कुनै पनि तथ्याङ्कलाई यदि हामीले चित्र मार्फत प्रस्तुत गर्नु पर्यो भने चार्ट टुलको प्रयोग हुन्छ। यहाँनिर चार्ट टुल यहाँनिर देख्न सक्छौँ हामी। चार्ट बनाउनको लागि सबभन्दा पहिला हामीसँग टेबल हुनुपर्छ। जस्तै एउटा टेबल हामीले यहाँनिर बनाएका छौँ। यो टेबलको हामीले कुनै एउटा चार्ट बनाउनु छ भने सबभन्दा पहिला इन्सर्ट, त्यसपछि यहाँनिर चार्टमा, र चार्टबाट हामीलाई चाहिँ कस्तो टाइपको चार्ट चाहियो चुज गर्ने। जस्तै कलम चार्ट चाहियो कि लाइन चार्ट, बार चार्ट, एरिया चार्ट, यहाँनिर चाहिँ धेरै किसिमको चार्टहरू दिइएको छ। यिनीहरूमध्ये हामीलाई चाहिँ कस्तो टाइपको चार्ट चाहियो चुज गर्ने। जस्तै कलम चाहियो भने कलम, लाइन चाहियो भने लाइन चार्ट, पाई चार्ट चाहियो भने पाई चार्ट। अब जस्तै हामीले चाहिँ कलम चार्ट बनाउनु छ, यहाँनिर कलममा क्लिक गऱ्यौँ र कलम चार्ट अन्तर्गत पनि कस्तो टाइपको चाहियो त यहाँनिरबाट चुज गर्नु। जस्तै हामीले चाहिँ फर्स्टवाला चुज गऱ्यौँ र त्यसपछि ओकेमा क्लिक गऱ्यौँ। यसरी ओकेमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ हामी एउटा यो एक्सेल प्रोग्राम, डाटाहरू फिलअप गर्नलाई एक्सेल प्रोग्राम यस्तो टाइपको ओपन भएको, र त्यसपछि तलपट्टि चाहिँ यो टेबल भरेको आधारमा चित्र देखिएको देख्न सक्छौँ। हाम्रो यहाँनिर यो टेबल भरेको आधारमा यहाँनिर चित्र देखाउँछ। अब हामीले चाहिँ यहाँनिर चार्ट बनाउनु छ, त्यसको लागि यो टेबललाई हेर्छौँ र यहाँनिरबाट हामीलाई अहिलेको लागि कति एउटा एउटा क्याटेगोरीवाला एउटा सिरिज मात्र चाहिने छ। यहाँनिर जब यस्तो चिन्ह आउँछ, यहाँनिर चाहिँ जब हाम्रो चाहिँ यस्तो चिन्ह आउँछ तब यसलाई चाहिँ यता ल्याएर यसलाई घटाइदिने। यसरी हाम्रो घटाइसकेपछि यहाँनिर चाहिँ दुईटा सिरिज रहेको हामी देख्न सक्छौँ र यहाँनिर चाहिँ हामी यसलाई चाहिँ हटाउँदा पनि हुन्छ, नहटाउँदा पनि हुन्छ। यसलाई चाहिँ डिलिट गरिदिएँ मैले र यहाँनिर के लेखेको छ, क्लास CLA क्लास, र त्यसपछि यतापट्टि चाहिँ हाम्रो स्टुडेन्ट भनेर लेखिएको छ र त्यसपछि यहाँनिर चाहिँ क्लास 1 लेखिएको छ, क्लास 1, र त्यस्तै गरेर यहाँनिर चाहिँ क्लास 2, त्यस्तै गरेर यहाँनिर चाहिँ क्लास 3, क्लास 4, र त्यसपछि यहाँनिर हाम्रो चाहिँ 40, 30, 35, 25 यसरी लेखिएको छ। र त्यसपछि यसलाई चाहिँ हटाइदिउँ। यहाँनिर एउटा हामी चार्ट देख्न सक्छौँ। अब यो चार्टलाई यताउति सर्ने बनाउनको लागि ऱ्याप टेस्टबाट स्क्वायरमा राख्ने, यहाँनिरबाट स्क्वायरमा अर्थात् फर्मेटमा गएर यहाँनिर ऱ्याप टेस्टबाट स्क्वायरमा राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर चाहिँ हामीले यो चार्टको साइजलाई ठुलो सानो बनाउनु पर्यो भने यसरी हामी चार्टको साइजलाई ठुलो सानो बनाउन सक्छौँ। अब यहाँनिर हाम्रो स्टुडेन्ट भनेर लेखिएको छ, एक्सेस टाइटल, यहाँनिर क्लास भनेर लेखिएको छ। अब हामीले यस्तो टाइपको लेख्नु पर्यो, भित्र कलर हटाउनु पर्यो। स्टेप बाई स्टेप हेरौँ। सबभन्दा पहिला हामी यहाँनिरको एक्सेस टाइटल राख्न सिकौँ। त्यसको लागि हामीले चाहिँ चार्ट टुल्स अन्तर्गत डिजाइनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर चाहिँ हामी एड चार्ट एलिमेन्ट भन्ने देख्न सक्छौँ। योमा गएर यहाँनिर एक्सेस चाहिँ यहाँनिर अहिले दुईटैलाई सो गराउने, ठिक छ। एक्सेस टाइटल प्राइमेरी, होरिजेन्टल भनेको तलतिर के लेख्ने त, जस्तै यहाँनिर चाहिँ हामीले क्लास लेख्नु छ। यहाँनिर क्लिक गरेर यो ठाउँमा चाहिँ हामीले क्लास लेख्ने, यहाँनिर चाहिँ यसलाई काटेर हामीले क्लास लेख्यौँ। त्यस्तै गरेर हाम्रो यहाँनिर भर्टिकलमा चाहिँ स्टुडेन्ट छ, यहाँनिर क्लिक गऱ्यौँ। सेम तरिकाले यहाँनिर चाहिँ हाम्रो चार्ट एक्सेस टाइटल, र त्यसपछि यहाँनिर चाहिँ प्राइमेरी, होरिजेन्टलमा चाहिँ हाम्रो क्लास छ र भर्टिकलमा चाहिँ अब लेखौँ स्टुडेन्ट लेख्यौँ। र त्यसपछि अब यहाँनिर के गरिएको छ भने पछाडिपट्टि ब्याकग्राउन्डमा जुन लाइन छ त्यो लाइनलाई हटाइएको छ। लाइनमा क्लिक गऱ्यौँ र त्यसपछि डिलिट गऱ्यौँ, लाइनमा क्लिक गरेर डिलिट गऱ्यौँ। अनि पछाडिपट्टि यहाँनिर केही कलर ग्राफ राखिएको जस्तो छ, त्यसको लागि योमा क्लिक गरेर यहाँनिर योमा डबल क्लिक गरौँ। डबल क्लिक गरेर यहाँनिर चाहिँ फिल भन्ने छ, फिल भन्नेबाट हामी प्याटर्न फिलमा जाउँ। प्याटर्न फिल र कस्तो टाइपको चाहियो छान्ने, यहाँनिरबाट कस्तो टाइपको हामीलाई प्याटर्न चाहियो यसरी यहाँनिरबाट हामी चुज गर्न सक्छौँ। यहाँनिर धेरै किसिमको प्याटर्न दिएको हुन्छ र यहाँनिरबाट चुज गर्नुपर्ने हुन्छ। कलर चाहिँ यहाँनिरबाट राखौँ। यसरी हामी कलर पनि यहाँनिर आएको देख्न सक्छौँ। र त्यसपछि यो चाहिँ एकदमै फिक्का राखिएको छ, अझै फिक्का।
यसरी हामी फिक्का राख्न सक्छौँ। र त्यस्तै गरेर यहाँनिर अगाडिपट्टिको कलर चाहिँ हटेको छ, यो कलर चाहिँ यहाँनिरबाट हटाइदिउँ। क्लिक गरेर यहाँनिरबाट फर्मेट र त्यसपछि यहाँनिर सेप फिलबाट नो फिलमा क्लिक गरौँ र त्यसपछि आउटलाइन कलर चाहिँ ब्ल्याक राखिएको छ, यसरी ब्ल्याक राखौँ। यसरी अलिकति मोटो पनि राखौँ। ओके, यहाँनिर चाहिँ हामी तलको जस्तै चार्ट बनेको देख्न सक्छौँ। र त्यसपछि यहाँनिर यो भनेको हाम्रो लेजेन्ड हो, योलाई हटाउनु पर्ने हो भने यहाँनिर सेम तरिकाले फेरि डिजाइन र त्यसपछि यहाँनिर इलिमेन्टबाट लेजेन्डमा गएर नन राखौँ, हटेको देख्न सक्छौँ हामी। अब यहाँनिर हामीले चार्ट जस्ताको त्यस्तै बनायौँ र योलाई यतापट्टि राखेर यसको टेबल पनि ल्याउनु छ। हामीले चाहिँ यसको टेबल पनि ल्याउनु छ भने कसरी ल्याउनु त? त्यसको लागि अलिकति माथि गरेँ, मैले चाहिँ आउटलाइन हटाएँ यो चार्टको। अब यहाँनिर टेबल ल्याउनु छ यो चार्टको। यदि हामीले यो चार्ट एडिट गर्नु पर्यो भने यो चार्टमा राइट क्लिक गरेर यहाँनिर चाहिँ एडिट डेटा भन्ने दिएको छ, यो ठाउँमा क्लिक गरेर यो भित्रको डेटाहरू हामी एडिट गर्न सक्छौँ। एडिट डेटामा क्लिक गर्ने बित्तिकै यहाँनिर यस्तो देखाउँछ, यहाँनिरबाट एडिट गर्न सक्छौँ, थप्न घटाउन के गर्नुपर्ने त्यो गर्न सक्छौँ। अब यो पुरैलाई सिलेक्ट गरौँ र कन्ट्रोलसँग सीमा क्लिक गरौँ, कपी यस्तो चिन्ह आउनुपर्ने छ, कपी यहाँनिर चाहिँ र यसलाई हटाइदिउँ। अब पेजमा कहाँनिर राख्नुपर्ने हो त्यहाँनिर क्लिक गरेर कन्ट्रोलसँग बीमा क्लिक गरौँ, पेस्ट। अब यसलाई चाहिँ अलिकति माथि गरौँ। अब यो आउटलाइन राखौँ, यिनीहरूको आउटलाइन यहाँनिर सिलेक्ट गरेपछि यहाँनिर गएर अल बर्डरसम्म क्लिक गरौँ, यहाँनिर चाहिँ आउटलाइन आएको देख्न सक्छौँ। टेबलको सुरुको लाइनलाई कन्ट्रोल बी गरेर बोल्ड गर्न सक्छौँ। यसरी हामी यहाँनिर चार्ट क्रिएट गर्न सक्छौँ। त्यस्तै गरेर हामीले चाहिँ अब पाई चार्ट पनि बनाउनु पर्यो। यसै टेबलको हामीले पाई चार्ट अर्थात् यही चार्टलाई हामीले पाई चार्ट बनाउनु पर्यो भने कसरी बनाउने त? त्यसको लागि पनि हेरौँ। सबभन्दा पहिला यसलाई डुप्लिकेट गरौँ, यसलाई डुप्लिकेट गऱ्यौँ, कन्ट्रोल सीबी अर्थात् कन्ट्रोलसँग डी। अब यही चार्टलाई हामी पाई चार्टमा कन्भर्ट गरौँ। त्यसको लागि राइट क्लिक गरेर यहाँनिरबाट चेन्ज चार्ट टाइप र त्यसपछि यहाँनिर पाई र त्यसपछि ओकेमा क्लिक गरौँ। यहाँनिर चाहिँ पाई चार्ट हामी आएको देख्न सक्छौँ। यसको डिजाइन चेन्ज गर्नु पर्यो भने यहाँनिरबाट यसको डिजाइन पनि चेन्ज गर्न सक्छौँ। पाई चार्टको डिजाइनमा गएर डिजाइन चार्ट स्टाइल्सबाट यसरी चार्ट स्टाइल चेन्ज गर्न सक्छौँ। अब यो पछाडिको कलर हटाउनु पर्यो भने फर्मेटमा गएर यहाँनिर सेप फिलमा गएर नो फिल हटाइदियौँ र आउटलाइन पनि सेप आउटलाइनमा गएर नो आउटलाइन पुरै क्लिक गरेर र त्यसपछि यहाँनिर यिनीहरूको कलर पनि हामीले चेन्ज गर्नु पर्यो भने यहाँनिर डबल क्लिक गर्ने, त्यसपछि यस्तो देखाउँछ। फिलमा गएर यहाँनिरबाट के राख्ने जस्तै प्याटर्न फिल राख्नुपर्ने भएपछि यसरी प्याटर्न फिल राख्न सक्छौँ हामी। त्यस्तै गरेर योमा पनि क्लिक गरेर यहाँनिर प्याटर्न फिल कस्तो चाहियो त्यस्तो हामीले चुज गर्न सक्छौँ। यसरी हामी पाई चार्ट पनि बनाउन सक्छौँ। अब यसलाई यताउति सर्ने बनाउनु पर्यो भने ऱ्याप टेस्टबाट स्क्वायरमा राख्ने, यहाँनिर स्क्वायरिङ छ अलरेडी। यसरी हामी चार्ट बनाउन सक्छौँ। चार्ट बनाउनको लागि सबभन्दा पहिला हामीलाई टेबलको आवश्यकता पर्छ र यसको पनि हामीले टेबल ल्याउनु पर्यो भने सेम तरिकाले यसमा राइट क्लिक गरेर त्यसपछि एडिट डेटामा गएर यहाँनिर यसलाई सिलेक्ट गरेर यसरी कन्ट्रोलसँग सी कपी यसलाई हटाउने यहाँनिरबाट र त्यसपछि कहाँनिर राख्नुपर्ने त्यहाँनिर क्लिक गर्ने यसरी र त्यसपछि यहाँनिर चाहिँ कन्ट्रोलसँग बीमा क्लिक गर्ने, यहाँनिर पेस्ट भयो। अब यसको चाहिँ हामी बोर्डर राखौँ, अल बोर्डरमा क्लिक गऱ्यौँ। यसरी बोर्डर आएको हामी देख्न सक्छौँ। सुरुकोमा हामीले चाहिँ हेडिङलाई चाहिँ बोल्ड गरौँ टेबलको। ओके, यहाँनिर चाहिँ हामी पाई चार्ट पनि बनेको र त्यसपछि यहाँनिर चाहिँ कलम चार्ट पनि बनेको देख्न सक्छौँ। यसको पनि विभिन्न स्टाइलहरू, चार्टको स्टाइलहरू यहाँनिरबाट पनि हामी चेन्ज गर्न सक्छौँ। यहाँनिरबाट
यसरी स्टाइलहरू पनि चेन्ज गर्न सक्छौँ। अब यो भित्र नै हामीले डाटा देखाउनु छ भने अर्को तरिका यहाँनिर चार्ट इलिमेन्ट र यहाँनिर चार्ट टाइटल छ, लेबलहरू कहाँनिर राख्ने, यसरी लेबल पनि राख्न सक्छौँ हामी यसरी चार्टभित्र लेबल। त्यस्तै गरेर चार्ट इलिमेन्टबाट पछाडिपट्टिको लाइनहरू राख्ने भएपछि यहाँनिरबाट लाइन पनि राख्न सक्छौँ, इरोर बार्सहरू राख्न सक्छौँ। त्यस्तै गरेर ट्रेड लाइन आदि इत्यादि योबाट हामी राख्न सक्छौँ। अहिले चाहिँ नन छ ट्रेड लाइन।